सबैलाई हौवा सेवा नमस्कार। म नेपालको अन्तरिम संविधान 2063 को मस्यौदा समितिको सदस्य, नेपाल कानुन आयोगको पूर्व सदस्य, उदयपुरे चामलिङ भाषा लेखक सङ्घको अध्यक्ष, आदिवासी जनजाति महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष र नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर निपको अध्यक्ष म अधिवक्ता शान्ति कुमारी राई। आज यो आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरू के छन् र ती कानुनहरूमा आदिवासी जनजातिहरूको पहिचानहरू कस्ता छन् अथवा आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूमा व्यवस्थित गरिएको अथवा भनौँ लिपिबद्ध गरिएको आदिवासीहरूको अधिकार पहिचानको विषयमा मैले यहाँ छोटो एउटा जानकारी यहाँ सबैमा म टक्राउन अनुमति चाहन्छु। र मैले अघि भने लाहोर निप, सबैले लाहोर निप भनेर बुझ्दछन्। यो लाहोर निप भन्ने शब्द चाहिँ एउटा सर्ट फर्ममा हामीले अङ्ग्रेजी भाषाको सर्ट फर्ममा यसलाई हामीले लाहोर निप भनेका हौँ। र लाहोर निपको अर्थ चाहिँ लयर्स एसोसिएसन फर ह्युमन राइट्स अफ नेप्लिज इन्डिजिनियस पिपुल्स भन्ने हो। अर्थात् नेपालीमा भन्दाखेरि नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी वकिल समूह, छोटकरीमा हामीले लाहोर निप भन्दछौँ। र यो लाहोर निप 2051 साल अर्थात् 1995 मा स्थापना गरिएको हो। र यो संस्थाको संस्थापक उपाध्यक्ष म आफै हुँ। र 2051 साल पुस 23 गते नेपाल काठमाडौँभित्र रहने आदिवासी जनजाति वकिलहरूको एउटा भेलाले यसलाई स्थापना गरिएको हो। र यसको उद्देश्य भनेको नेपालका आदिवासी जनजातिहरूको मानव अधिकार सम्बन्धमा काम गर्ने, मानव अधिकार हनन भएको ठाउँमा कानुनी उपचार र जनवकालत भन्छन्, एडभोकेसी, र नेपालभरिका आदिवासी जनजातिहरू जसको अधिकार खोसिएको छ, जसको पहिचान नेपालको कानुनले पनि गरेको छैन, र यस्तो अवस्थामा जब पहिचानै नभएपछि उसको अस्तित्व रहने या उसको कानुनी अधिकार, संवैधानिक अधिकारहरू हुने कुरै हुँदैन। त्यसले गर्दाखेरि यो लाहोर निपको स्थापना त्यही नेपालमा आदिवासी जनजातिहरूको मानवाधिकार हनन, कानुनी अधिकारहरूको उल्लङ्घन, संवैधानिक अधिकारहरू जो छ त्यसलाई कार्यान्वयन गर्न सरकारलाई प्रेसर दिने हिसाबमा र सम्पूर्ण नेपालका आदिवासी जनजातिहरूलाई उनीहरूको अधिकार सम्बन्धी जानकारी गराउनको लागि यो स्थापना भएको छ। र अहिलेसम्म यो संस्था लाहोर निप 25 वर्ष पुरा भएर 26 वर्षमा हिँड्दैछ। र अहिलेसम्म नेपालका जति पनि आदिवासी जनजातिहरूको अधिकारहरू माथि उल्लङ्घन भइरहेको छ त्यो विषयमा यो लाहोर निपले एडभोकेसी, प्रशिक्षण र दबाब सरकारलाई दिँदै आएको छ। र यसमा अब म भन्छु, अब यो नेपालको कानुन
आदिवासी जनजाति सम्बन्धी एउटै मात्रै कानुन छ, त्यो भनेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058। त्यसले मात्रै आदिवासी जनजातिहरूको पहिचान गरेको छ। तर त्यो खालि ऐन मात्रै हो र त्यसमा धेरै अधिकारहरू छैनन्, पर्याप्त छैनन्। तर पहिला जुन थिएन त्यो थोरै भए पनि आएको छ भन्ने अर्थमा मैले हेर्छु। र एउटा नेपालमा थुप्रै ऐन कानुनहरू छन्, तर आदिवासी जनजातिहरूको लागि, आदिवासी जनजातिहरूको अधिकार सम्बन्धी कुनै पनि कानुन नभइरहेको अवस्थामा 2058 सालमा यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन आएको छ। र यसले थोरै भए पनि आदिवासी जनजाति को हुन् भनेर यसले परिभाषा पनि गरेको छ र यिनीहरूको थोर बहुत के अधिकार छ भनेर पनि त्यसमा उल्लेख गरिएको छ। र अब म जान्छु अन्तर्राष्ट्रिय कानुन। अन्तर्राष्ट्रिय कानुनहरू आदिवासी जनजातिको बारेमा अन्तर्राष्ट्रिय कानुनहरू के छन् भन्ने सन्दर्भमा संसारमा अहिलेसम्म 2टा अन्तर्राष्ट्रिय कानुनहरू युएनबाट आएको छ। त्यो भनेको एउटा ILO महासन्धि नम्बर 169 अर्थात् अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 1989 नम्बर कन्भेन्सन नम्बर 169 अथवा 169 छोटकरीमा ILO 169 भनेर सबैले आदिवासी जनजातिहरूले बुझिरहेका छन्। त्यसले त्यो एउटा अन्तर्राष्ट्रिय कानुन, एउटा महासन्धि हो। यसलाई चाहिँ सर्टकटमा भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन नै भनेर बुझिन्छ। र यो अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय कानुन संसारभरिका 70 देखि 90 वटा देशमा बसोबास गर्ने 5000 थरीभन्दा बढी आदिवासी जनजातिहरूको जनसङ्ख्या जम्मै 37 करोड छ। ती आदिवासी जनजातिहरूको लागि यो ILO 169 चाहिँ अन्तर्राष्ट्रिय कानुन हो। उनीहरूको अधिकार यहाँ लिपिबद्ध गरिएको छ। र त्यस्तै गरेर अर्को चाहिँ यो घोषणापत्र हो। यसलाई चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र भनेर नेपालीमा भनिन्छ भने यसको चाहिँ युनाइटेड नेसन्स डेक्लरेसन अन दि राइट्स अफ इन्डिजिनियस पिपुल्स भन्ने हो। र यसलाई छोटकरीमा भन्दाखेरि अनड्रिप अथवा UN ड्रिप भनेर बुझिन्छ। र यो सन् 2007 यो यो घोषणापत्र UN को सभाबाट आएको हो। र यो 2टा अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ संसारभरिका, मैले अघि नै भने 37 करोड जनसङ्ख्या भएका आदिवासी जनजातिहरूको लागि यो विशेष कानुन हो। यो आदिवासी जनजातिहरूको लागि मात्रै यो लागू हुन्छ। र आदिवासी जनजातिहरूको नेपालको सन्दर्भ भन्यो भने अब 3टा कानुन भयो। एउटा नेपालको राष्ट्रिय कानुन भनेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 र अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 र अर्को चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 भनेर यो 2टा अन्तर्राष्ट्रिय कानुन र एउटा राष्ट्रिय कानुन अहिलेसम्म हाम्रो नेपालमा आएको छ। र यो हाम्रो नेपालको कानुन त सरकारले बनाएको नेपाली जनताको लागि र नेपालको आदिवासी जनजातिहरूको लागि, जुन मैले अघि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन भने यो अन्तर्राष्ट्रिय कानुन जुन 2टा अन्तर्राष्ट्रिय कानुनहरू यो सन्धि, महासन्धि अथवा यसलाई चाहिँ घोषणापत्र भनिन्छ। यसलाई चाहिँ UN ले बनाएको हो यो। र यो ILO ले यो कानुनहरू बनाउँछ अथवा चाहिँ यो ILO भनेकै संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा अङ्ग हो, एउटा साझेदार संस्था हो।
र यसले यो महासन्धिहरू बनाउँछ, सन्धिहरू बनाउँछ, कानुनहरू निर्माण गर्छ। यसले चाहिँ गर्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ कुनै पनि राज्यले यसलाई मान्छु भनेर अनुमोदन गर्छ भने त्यो कानुन चाहिँ राष्ट्रिय कानुन स्वरूप लागू हुन्छ। र यो ILO महासन्धि 169 यो 2064 साल भदौ 5 गते यो राज्यले अथवा नेपाल सरकारले अनुमोदन गरेर यो ILO कार्यालय जेनेभामा अनुमोदन गऱ्यौँ भनेर उसले जानकारी पठाइसकेपछि यो चाहिँ लागू हुन्छ। अथवा त्यो चाहिँ दर्ता भएको ILOमा दर्ता भइसकेपछि 1 वर्षपछि यो लागू हुन्छ। र 1 वर्ष पछि लागू भएको 1 वर्षमा नेपाल सरकारले यसको कार्यान्वयन यसरी गरिरहेछ, यस्तो यस्तो भइरहेछ भनेर एउटा प्रतिवेदन कार्यान्वयन भएको अथवा लागू भएको 1 वर्षपछि एकपटक उसले प्रतिवेदन पठाउनुपर्छ सरकारले। र यसलाई अर्को दोस्रो प्रतिवेदन 2 वर्षपछि बुझाउनु पर्छ। र यस्तै गरेर यसको आवधिक भन्छ 5 वर्षमा एकपटक आवधिक प्रतिवेदन सरकारले यो ILO 169लाई कार्यान्वयन गरिरहेछ, यस्तो यस्तो भइरहेछ भनेर प्रतिवेदन ILOमा बुझाउनु पर्छ। र यो अब ILO महासन्धिमा अथवा ILO महासन्धि नम्बर 169मा के अधिकार छन् त आदिवासीहरूको लागि भनेर भन्दाखेरि, खास गरेर छोटकरीमा भन्दाखेरि यो ILO 169 र UNDRIP 2007मा जुन एउटा लिपिबद्ध गरिएको छ अथवा व्यवस्थित गरिएको अधिकारहरू प्राय दुईटैको सेम छ अथवा अन्तर रिलेटेड छ। यो दुईटा चाहिँ अन्तर सम्बन्धित छ, किनभने यो अन्तर्राष्ट्रिय कानुनहरूले आदिवासी जनजाति सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले यो के गरेको छ भने प्रत्येक देशमा रहने आदिवासी जनजातिहरूको लागि प्राकृतिक स्रोत साधन अथवा जल, जमिन, जङ्गल, जडीबुटी, जलचर, खानी लगायत खनिज पदार्थ लगायत सम्पूर्ण कुराहरूमा चाहिँ त्यो देशको रैथानेहरूको अधिकार हुन्छ अथवा चाहिँ त्यो देशको आदिवासी जनजातिहरूको हुन्छ भनेर यहाँ ग्यारेन्टी गरेको छ। त्यसले गर्दाखेरि यो अब यो जुन अधिकार अन्तर्राष्ट्रिय कानुनहरूले ग्यारेन्टी गरेका छन् ती अन्तर्राष्ट्रिय कानुनहरू चाहिँ राज्यले कार्यान्वयन गर्नुपर्छ। र राज्यले मैले अघि भने यो ILO महासन्धि भएको हुनाले यसले चाहिँ सरकारले अनुमोदन गर्नुपर्छ। अनुमोदन गर्नु भनेको उसले मैले यसलाई माने है, मैले अब मेरो देशमा यसलाई लागू गर्छु, कार्यान्वयन गर्छु भनेर उसले स्वीकार्नु हो, हस्ताक्षर गरेर लिनु हो भने अर्को यो आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र अथवा यो चाहिँ UNDRIP 2007 चाहिँ यो घोषणापत्र हो। यसलाई चाहिँ अनुमोदन नगरिकन राज्यले यसलाई म मान्छु, यसमा मेरो सहमति छ भनेर उसले सहमति जनाएको हुन्छ। जब यो दुईटा अन्तर्राष्ट्रिय कानुनहरूलाई राज्यले अनुमोदन गर्छ र सहमति जनाउँछ भने त्यसपछि राज्यले यो दुईटालाई कार्यान्वयन गर्ने उसको जिम्मेवारी हुन्छ। किनभने उसले मैले यसलाई मान्छु भनेर भनिसकेपछि यो कानुनहरू चाहिँ नेपालको कानुन स्वरूप हुन्छ। र यसमा के छ भने नेपालको कानुन र यो अन्तर्राष्ट्रिय कानुनको कुराहरू बाझिएमा त्यो बाझिएको हदसम्म चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, राष्ट्रिय कानुन चाहिँ निष्क्रिय हुन्छ। यसको कुरा चाहिँ यो नेपाल सन्धि ऐन
नेपाल सन्धि ऐन 2047 यसको व्यवस्था गरिएको छ। यो मैले अघि भने यो दुईटा यो अन्तर्राष्ट्रिय कानुनहरू जुन यो एउटा चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, यो चाहिँ घोषणापत्र हो। राज्यले यसलाई चाहिँ सहमति जनाएको छ नेपालले, यसलाई म मान्छु भनेर। त्यस्तै गरेर अर्को चाहिँ यो ILO 196 अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 196, यो पनि सरकारले, मैले अघि नै भने 2064 साल भदौ 5 गते सरकारले अनुमोदन गरिसकेको छ राज्यले। र यसलाई अब यो दुईटै कानुनहरू यो पनि यही ILO 196 नै हो। यो हाम्रो लावनीले यसलाई प्रकाशन गरेको छ नेपाली भाषामा अनुवाद गरेर। र यो अन्तर्राष्ट्रिय मैले अघि भने संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, यो नेपाली भाषामा, नेपाली खस भाषामा यसलाई त्यहाँ उल्टा गरिएको छ भने यो चाहिँ यो इङ्ग्लिसमा छ। यो चाहिँ युनाइटेड नेसन्स डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनस पिपुल्स भन्ने हो। यो चाहिँ यसको चाहिँ यो मौलिक कपी हो, यो इङ्ग्लिसमै छ। र यी दुईटा कानुनहरू राज्यले अनुमोदन र सहमति जनाइसकेको हुनाले यो चाहिँ नेपाल कानुन स्वसरह भएको छ। र नेपाल कानुन स्वसरह भइसकेपछि यो अन्तर्राष्ट्रिय कानुन र नेपालको राष्ट्रिय कानुन बाजिएमा के हुन्छ भन्ने कुरा चाहिँ यो मैले अघि नै भनिसकेँ कि यो अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन बाजिएको हदसम्म चाहिँ अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ र राष्ट्रिय कानुन चाहिँ निष्क्रिय हुन्छ। यसमा के छ भने यो नेपाल सन्धि ऐन, यो नेपाल सन्धि ऐन 2047 को यो दफा 9 मा के व्यवस्था गरेको छ भने सन्धि व्यवस्था कानुन सरह लागू हुने भन्ने मैले अघि भनिसकेँ। यो चाहिँ सन्धि गरेर सहमति जनाएर अनुमोदन गरेर लिइसकेको हुनाले यसमा के हुन्छ भन्दाखेरि व्यवस्थापिका संसदबाट अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन भई नेपाल वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाजिएमा सो सन्धिको प्रयोजनको लागि बाजिएको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तत्सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ भनेर व्यवस्था गरिएको छ। र अब कुरा आयो यहाँ यो अन्तर्राष्ट्रिय यो कानुनहरू चाहिँ हाम्रो नेपालको कानुन भन्दा अथवा कानुन स्वसरह नै हो, तर कानुन को कुराहरू बाजेको हदसम्म चाहिँ यो मान्य हुन्छ र नेपालको कानुन अमान्य हुन्छ। तर यो सन्धिको हकमा मात्रै, सबै कुरामा होइन, सन्धि यो उसको हकमा मात्रै भनेर भनिएको छ। र यसले गर्दाखेरि यो दुईटा अन्तर्राष्ट्रिय कानुनहरूमा के छ भन्दाखेरि यसको मुख्य गरेर यो के अरे अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 196 भित्रको केही यो बुँदागत यसको यो पहिचानको कुराहरू अथवा चाहिँ यहाँ भएका अधिकारहरू म यहाँ एक दुईवटा वाचन गर्छु। यसमा चाहिँ के छ भने खास गरेर आदिवासी जनजातिहरूको चाहिँ जल जमिन भन्दाखेरि हाम्रो भूमि आयो, जल आयो, अब त्यसपछि अब जङ्गलहरू, अब नदी नाला भनेको जलभित्र आयो। यी सबै कुरामा चाहिँ आदिवासीहरूको अधिकार हुन्छ भनेर यो ILO 196 ले चाहिँ यहाँ प्रत्याभूत गरेको छ। यसमा चाहिँ अब भूमि मुख्य चाहिँ हाम्रो भूमि हो, जमिन हो। आदिवासी भन्नासाथ जमिनसँग सम्बन्धित हुन्छ कि त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धिले पनि भूमिको अधिकार आदिवासीको हुन्छ भनेर यहाँ यसको धारा 14(1) मा के लेखिएको छ भने सम्बन्धित समूहहरूको भनेको चाहिँ आदिवासी जनजातिहरूको भनेको यो सम्बन्धित समूह भनेको संसारभरिको लागि आएको हुनाले यहाँ नेपालमा हामीले बुझ्दाखेरि चाहिँ सम्बन्धित समूहहरूको भन्दाखेरि आदिवासी जनजातिहरूको आफूले परम्परागत रूपले बसोबास गरिरहेको भूमिमाथि अधिकार तथा स्वामित्वलाई मान्यता दिइनेछ। यो चाहिँ ILO 196 ले दिने अधिकार।
यसका अलावा यी समूहहरूले भनेको यी आदिवासीहरूले आफैले पूर्ण रूपमा बसोबास नगरेको तर उनीहरूले परम्परागत रूपमा आफ्नो जीवन निर्वाह तथा परम्परागत गतिविधिका लागि पहुँच पाएको भूमिको प्रयोगको अधिकारलाई संरक्षण गर्न पनि उपयुक्त अवस्थाहरूमा उपायहरू अवलम्बन गरिनेछ। यसो गर्दा घुमन्ते समूह तथा घुमन्ते खेती गर्ने समूहहरूको अवस्थालाई विशेष ध्यान दिइनेछ। यो चाहिँ हाम्रो अहिले नेपालमा घुमन्तेहरू छैन तर संसारमा छ। नेपालमा पनि राउटेहरू यसभित्र अन्तर्गत पर्छ। यो यसको एउटा हो। र अर्को चाहिँ यसको भूमिकै अधिकारको विषयमा के भन्छ भने यसको धारा 17(1) मा यी समूहहरूले अथवा आदिवासीहरूले आफ्ना सदस्यहरू बीच हुने भूमिको अधिकारको हस्तान्तरणका लागि अपनाउने प्रक्रियालाई सम्मान गरिनेछ भनेको यो राज्यले सम्मान गर्नुपर्ने कुरा यहाँ लेखिएको छ। र यस्तै गरेर यो भूमिको अधिकार अन्तर्गतै छ। यसमा चाहिँ यसको धारा 14(2) अथवा उपधारा 2 मा के छ भने सरकारले सम्बन्धित समूह भनेको चाहिँ आदिवासी जनजाति भनेर बुझ्नुपर्छ। समूहले परम्परागत रूपमा बसोबास गरेको भूमिहरूको पहिचानको साथै ती भूमिहरूमाथि उनीहरूको स्वामित्वको प्रभावकारी प्रत्याभूतिलाई सुनिश्चित गर्न आवश्यक कदमहरू चाल्नेछ भनेर यहाँ लेखेको छ। र त्यस्तै हो अर्को धारा 14 को उपधारा 3 अथवा 14(3) मा के भनिएको छ भने यो भूमि सम्बन्धी अधिकारमा सम्बन्धित समूहले अथवा आदिवासी समूहले गर्ने भूमिमाथिको दाबीलाई समाधान गर्न राष्ट्रिय कानुनी पद्धति अन्तर्गत पर्याप्त प्रक्रियाहरूको स्थापना गरिनेछ। जब यो हाम्रो भनिसकेपछि त्यो विषयमा राम्रो छानबिन गर्नु पर्यो। यसको लागि के प्रक्रिया हुन्छ भन्ने कुरा यसले मागेको छ। र यो भूमिको अधिकार विषयमा मैले यति यहाँ राखेँ। मैले अघि पनि भने सबैले पढ्न सकिन्छ। र अब यसमा के छ भने अब यो भूमि प्राकृतिक स्रोत साधनमा चाहिँ आदिवासीहरूको परामर्श लिनुपर्छ भन्ने कुरा छ। यसमा परामर्शमा म यो अलिकति हो म पढेर यहाँ सुनाउँछु। यसमा के छ भने यो महासन्धिको धारा 6(1) अथवा धारा 6 उपधारा 1 मा के छ भने यस महासन्धिका प्रावधानहरूलाई लागू गर्दा यहाँ भएको जति पनि अधिकारहरूलाई लागू गर्दा ती समूहहरूलाई ती आदिवासीहरूलाई प्रत्यक्ष रूपमा असर पार्न सक्ने कानुनी वा प्रशासनिक उपायहरूलाई अवलम्बन गर्ने बारेमा सोचाइ बनाउँदा सम्बन्धित समूहहरूसँग उपयुक्त प्रक्रियाद्वारा तथा खास गरेर उनीहरूको प्रतिनिधिमूलक संस्थाहरूको माध्यमद्वारा परामर्श गर्नुपर्छ। अब यसमा चाहिँ के भनेको भने यो प्राकृतिक स्रोत साधनमा अथवा भूमिमाथिको कामहरूमा चाहिँ आदिवासी जनजातिको अधिकार हुन्छ भनिसकिएको हुनाले आदिवासीहरूसँग परामर्श गर्नुपर्छ। त्यसमा चाहिँ यो लेखिएको छ। र यसमा के छ भने परामर्श गर्दाखेरि उसको समुदायको सङ्गठन अथवा संस्थाहरू मार्फत गर्नुपर्छ भन्ने कुरा छ। र अब यस्तै गरेर अब यसमा यो परामर्श त्यसपछि अब यसमा सहभागिताको कुरा छ भनेको आदिवासी जनजातिहरूको यो भूमि प्राकृतिक स्रोत साधनमाथि जति पनि विकासको कामहरू अथवा जति पनि योजनाहरू तर्जुमा गरिन्छन् कार्यान्वयन गरिन्छन् त्यो विषयमा चाहिँ यो आदिवासी जनजातिहरूको सहभागिता गराउनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। त्यो म यो यसमा म पढेर सुनाउँछु। यसमा चाहिँ यो आइएलओ महासन्धिको धारा 7(1) अथवा धारा 7 उपधारा 1 मा के लेखेछ भने सम्बन्धित समूहहरूलाई अथवा सम्बन्धित आदिवासीहरूलाई आफ्नो जीवन आस्था विश्वास संस्थाहरू तथा आध्यात्मिक पद्धति एवं उनीहरूले ओगटेका वा प्रयोग गर्ने भूमिमा असर गर्ने विकासका प्रक्रियाहरूका बारेमा आफ्नो प्राथमिकताहरू निर्धारण गर्ने अधिकार रहनेछ तथा यथाशक्य आफ्नो आर्थिक सामाजिक तथा सांस्कृतिक विकासमाथि नियन्त्रण राख्ने अधिकार हुनेछ। यसका साथै उनीहरू आफूलाई प्रत्यक्ष असर गर्न सक्ने राष्ट्रिय तथा क्षेत्रीय विकासका लागि बनाइने योजना तथा कार्यक्रमहरूको निर्माण
कार्यान्वयन तथा मूल्याङ्कनमा सहभागी हुने अधिकार हुनेछ। र यसलाई छोटकरीमा भन्दाखेरि आदिवासीहरूसँग सम्बन्धित प्राकृतिक स्रोत साधन भूमिहरूमा जति पनि विकासको कामहरू योजनाहरू हुन्छ त्यस्तो अवस्थामा आदिवासी जनजातिहरूले पनि त्यहाँ सहभागिता गराउनुपर्छ। यो चाहिँ कहाँसम्म भन्दाखेरि त्यो योजनाको कार्यान्वयन, योजना निर्माण, त्यसपछि त्यसको मूल्याङ्कन, अझ यहाँ उ पनि छ यो के अरे त्यसको लाभ होइन, लाभको वितरणसम्म पनि उनीहरूको सहभागी हुनुपर्छ भन्ने कुराहरू यहाँ छ। त्यसले गर्दाखेरि यो अब यसमा धेरै कुराहरू छन्, तर यसमा चाहिँ मुख्य गरेर अब आदिवासीहरूको मैले अघि भने आदिवासीहरूको भूमिमाथिको अधिकार अथवा उनीहरूको जमिन, जल, जङ्गल, जडीबुटी जति पनि खानीहरू छ तीमा उनीहरूको अधिकार हुन्छ। त्यस्तोमा चाहिँ उनीहरू बसोबास गरिरहेको ठाउँबाट उनीहरूले विस्थापन गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो महासन्धिले अधिकार प्रदान गरेको छ। यसमा चाहिँ के भन्छ भने यो विस्थापन भनेको त्यो उनीहरू बसिरहेको ठाउँमा विकासको नाममा जस्तै अब जलविद्युत ल्याइएला उनीहरूलाई त्यहाँबाट विस्थापन गर्नु पर्यो, बाटो आउला होइन, अब कुनै पनि अब विकासको नाममा बाटो बन्ला, विभिन्न जल के भन्छ यो खानीहरू उत्खनन होला, यस्तोमा चाहिँ त्यो हुँदाखेरि उनीहरूको विस्थापन हुन्छ। तर त्यसले चाहिँ के भन्छ भने विस्थापन गर्नु हुँदैन भन्छ। यसमा चाहिँ यसको चाहिँ विस्थापन आदिवासी यो ILO महासन्धि 109 को धारा 16(1) अथवा धारा 16 उपधारा 1 मा यो विस्थापन सम्बन्धी व्यवस्था गरिएको छ। यसमा यस धाराका निम्नलिखित अनुच्छेदहरूमा उल्लिखित अवस्थामा बाहेक अरू पनि कुरा लेखेछ, त्यो बाहेक सम्बन्धित समूहहरूलाई उनीहरूले बसोबास गरिरहेका भूमिहरूबाट हटाइने छैन अथवा विस्थापन गरिने छैन। यसलाई अलिकति यहाँ व्याख्या गरेको छ। आदिवासी जनजातिहरूको लागि विस्थापन एउटा संवेदनशील विषय हो। आदिवासी जनजातिहरू विकास वा प्रगतिका नाममा धेरैचोटि विस्थापित हुन पुगेका छन्। यो प्रायःजसो खनिज उद्योग, बाटो तथा जलविद्युत परियोजनाहरूको निर्माणबाट भएको छ। यसमा चाहिँ यो उनीहरू विस्थापन भएको छ, त्यो विस्थापित हुनु हुँदैन। त्यो हुँदाखेरि के गर्ने भनेर यहाँ त्यसको पनि उपाय दिएको छ। यसमा चाहिँ के छ भने अपवादको रूपमा यो महासन्धिको धारा 16 उपधारा 1 मा अपवादको रूपमा यी समूहहरूलाई हटाउन वा पुनर्वास गर्न आवश्यक ठहराइएमा, मैले अघि भने हटाउनु हुँदैन, यदि हटाउनै परेमा त्यस अवस्थामा उनीहरूको स्वतन्त्र तथा सुसूचित सहमतिमा मात्र पुनर्वास गराइनेछ। उनीहरूको सल्लाह लिएर उनीहरूको स्वतन्त्र रूपमा उनीहरूको इच्छा बमोजिम सहमति भएमा मात्रै त्यो उनीहरूले विस्थापन गर्नेछ भनेको छ। यदि सहमति पाउन नसकिएमा राष्ट्रिय कानुन तथा नियमावलीहरूद्वारा स्थापित उपयुक्त प्रक्रियाहरू अवलम्बन गरेर मात्र त्यस्तो पुनर्वास गराइनेछ, विस्थापन गरेर फेरि पुनर्वास गराइनेछ। यस्तो प्रक्रिया अन्तर्गत उपयुक्त भएसम्म सम्बन्धित समूहको आदिवासीहरूको प्रभावकारी प्रतिनिधिको अवसर प्रदान गरिने सार्वजनिक सुनवाई पर्दछ। उनीहरूलाई अब उनीहरूको सहमति छैन भने कसरी थाहा पाउने भन्दाखेरि सार्वजनिक सुनवाई भनेको मान्छेहरू राखेर उनीहरूलाई सुनवाई गर्नु पर्यो। र यसमा अब धारा 16 को उपधारा 3 मा के छ भने पुनर्वास गर्नुपर्ने कारण समाप्त हुने बित्तिकै यी समूहहरूलाई, यी आदिवासीहरूलाई सम्भव भएसम्म आफ्नो परम्परागत भूमिहरूमा फर्कने अधिकार हुनेछ। यसमा अब जस्तै जलविद्युत निकाल्नु पर्यो 10 वर्षको लागि, 10 वर्षपछि त्यो जलविद्युत सक्यो, त्यहाँ पहिला त्यहाँ विस्थापन भएको मान्छे जनताहरूले फेरि त्यहीँ ल्याएर राख्नुपर्छ भन्ने कुरा छ। र यस्तै गरेर यसमा अरू पनि क्षतिपूर्तिको कुराहरू पनि छ। यसमा के छ भने धारा 16 को उपधारा 4 मा के लेखेछ भने सहमतिमा निर्धारण भए अनुसार फर्कन नपाएको, सहमति भयो यो तयार भएपछि तपाईँहरू फर्किन यसको काम सकेपछि भनेको हुन्छ, तर त्यो भए अनुसार नै नभएको अवस्थामा सम्बन्धित समूहहरूलाई उपयुक्त प्रक्रियाहरूको माध्यमद्वारा आफूले विगतमा बसोबास गरिरहेका भूमिहरूको क्षतिपूर्ति स्वरूप कम्तीमा पनि त्यही गुण भनेको लालपूजा भएको छ भने त्यही अनुसारको, लालपूजामा भएको त्यही अनुसारको गुण तथा कानुनी मान्यता बराबरको भूमि उनीहरूको वर्तमान अवस्थाहरू तथा भविष्यको विकासलाई पूर्ति गर्नका लागि
उपयुक्त हुने गरेर प्रदान गरिनेछ। यदि सम्बन्धित समूहहरूले क्षतिपूर्तिको रूपमा पैसा वा अन्य कुनै विकल्पलाई पैसा अथवा चाहिँ कुनै पनि कुराहरू होइन लिन स्वीकार गरेमा उनीहरूलाई उपयुक्त प्रत्याभूतिहरूका लागि साथ सो क्षतिपूर्ति प्रदान गरिनेछ। र अब यसको अर्को अन्तिम उपाय के भनेछ भने धारा 16 उपधारा 5 मा पुनर्वास गराइएका व्यक्तिहरूलाई उनीहरूले गुमाएका वस्तु वा उनीहरूलाई पुग्न गएको क्षतिको पूर्ण क्षतिपूर्ति दिइनेछ। उनीहरूलाई देखावटीमा नै पूर्ण दिनुपर्छ भन्ने कुरा आएको छ र यसले गर्दाखेरि यसमा धेरै कुराहरू छन्। अब यसमा मैले यो छोटकरी भन्दाखेरि यो जति पनि विकासको अहिले त थुप्रै काम भइरहेछ। विकासको कामहरू हुँदाखेरि चाहिँ सम्बन्धित त्यहाँका आदिवासी जनजातिहरूसँग परामर्श लिनु पर्यो होइन। अब उनीहरूको सहभागिता त्यहाँ हुनु पर्यो। उनीहरूले यदि चाहिँ सहमति गर्दैनन् अथवा परामर्श चाहिँ सरकारले गर्दैन भने त्यो अवस्थामा हाम्रो उल्लङ्घन भएको हुन्छ र अघि कुरा हामी जोड्यौँ कि त्यो उल्लङ्घनको अवस्था हामीले उजुर गर्ने ठाउँहरूमा जानुपर्ने हुन्छ। यो चाहिँ अब तपाईँको यो चाहिँ ILO 109 अथवा अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 109 को केही धाराहरूको प्रावधान मैले यहाँ बताएँ। र अब त्यस्तै गरी यो अलिकति यो मैले अघि भनिसकेको छु यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रमा पनि आदिवासीको अधिकारहरू छ जुन चाहिँ ILO 109 मा भएको कुराहरू नै यहाँ धेरै छन्। तर त्यसभन्दा बाहेक चाहिँ के छ भने यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र आदिवासी सम्बन्धी अधिकार संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रको धारा यहाँ विशेष भएको मात्रै म भन्छु। धारा 3 मा चाहिँ के छ भने आदिवासी जनजातिलाई आत्मनिर्णयको अधिकार छ यहाँ प्रष्ट लेखेको छ। त्यसै अधिकारले गर्दा उनीहरू आफ्नो राजनीतिक हैसियतबारे स्वतन्त्र रूपमा निर्णय गर्नुका साथै आफ्नो आर्थिक सामाजिक तथा सांस्कृतिक विकासको खोजी गर्दछन्। र अब त्यस्तै गरेर धारा 4 मा यहाँ त्यसमा पनि आत्मनिर्णयको कुरा लेखिएको छ। धारा 4 अनुसार आदिवासी जनजातिहरूलाई आफ्नो आत्मनिर्णयको अधिकार उपभोग गर्दा आफ्ना आन्तरिक तथा स्थानीय मामिलासँग सम्बन्धित कुराहरू एवं आफ्ना स्वायत्त कार्यहरूमा लगानी गर्ने उपाय र माध्यमहरूबारे स्वायत्त शासन वा स्वशासनको अधिकार छ भनेर यहाँ उल्लेख गरिएको छ। यो चाहिँ ILO 109 मा छैन यो कुरा, यसमा यो विशेष छ। र यसमा अर्को चाहिँ के छ भने मैले यहाँ अघि मैले भने यसमा चाहिँ के छ भने यो घोषणापत्रको धारा 10 मा चाहिँ यो उनीहरूको सहमति के अरे सहभागिता परामर्शको कुरा यहाँ आएको जस्तै यहाँ चाहिँ के छ भने आदिवासी जनजातिहरूलाई उनीहरूको जमिन वा भूभागबाट बलपूर्वक हटाइने छैन, विस्थापनको कुरा छ। कुनै पनि स्थानान्तरण सम्बन्धित आदिवासी जनजातिको स्वतन्त्र पूर्व तथा सुसूचित मन्जुरी बिना हुने छैन र यस्तो स्थानान्तरण न्यायपूर्ण एवं उचित क्षतिपूर्ति दिने सहमतिमा तथा सम्भव भए फिर्ता हुने विकल्पसहित हुनेछ भनेको अहिलेको विस्थापनको कुरा र एउटै कुरा हो। तर यहाँ के छ भने यहाँ विशेष गरेर यसमा त्यो छैन। यसमा विशेष के छ भने स्वतन्त्र पूर्व तथा सूचित मन्जुरी भनेको छ। यहाँ चाहिँ परामर्श गर्ने सहभागिता गराउने भन्ने कुरा छ भने यहाँ चाहिँ पहिला उनीहरूको चाहिँ स्वतन्त्र उनीहरूको चाहिँ एउटा सुसूचित सहमति लिनु पर्यो। यसको चाहिँ यसलाई इङ्ग्लिसमा के भनेको छ भने FPIC भन्छ। एफिक भनेको भन्छ अहिले आदिवासी को अधिकारको काम गर्नेहरूले त्यो चाहिँ के भने फ्री प्रायर इन्फर्म कन्सेन्ट भन्यो। त्यो चाहिँ यस्तो कामहरू यो आदिवासीहरूको भूमिमाथि हामीले काम गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ पूर्व स्वतन्त्र उनीहरूको होइन स्वतन्त्र पूर्व भनेको अगाडि त्यो योजनाहरू सुरु हुनु अथवा योजना तर्जुमा गर्नुभन्दा अगाडि नै पूर्व उनीहरूलाई सुसूचित मन्जुरी उनीहरूको लिनुपर्छ अथवा चाहिँ सुसूचित सहमतिमा मात्रै त्यो काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो धारा 10 मा लेखेको छ। र यस्तै गरेर अब यहाँ दुईटै कुरा एउटै छ तर यसमा चाहिँ के छ भने विशेष गरेर यो मन्जुरीको कुराहरू गरेको छ। यो के अरे घोषणापत्रले चाहिँ यो मन्जुरीको कुरालाई जोड दिएको छ।
र अहिले नेपालमा जति पनि हेर्ने भने जति पनि आयोजनाहरू भएको छ त्यो कुनै पनि यो एफपिक अथवा चाहिँ यो मन्जुरी पूर्व स्वतन्त्र मन्जुरी लिएको छैन। त्यसकारण पनि हाम्रो अधिकारहरू यो जुन अन्तर्राष्ट्रिय कानुनहरूद्वारा प्रदत्त अधिकारहरू चाहिँ हाम्रो राम्ररी लागू हुन सकेको छैन। र यसमा अर्को पनि के भन्छ भने यो धारा 11 को धारा 1-2 मा उनीहरूको भनेको आदिवासीहरूको स्वतन्त्र पूर्व तथा सुसूचित मन्जुरी बिना वा उनीहरूको कानुन परम्परा तथा प्रचलनहरूको उल्लङ्घन हुने गरी लिएका उनीहरूको सांस्कृतिक बौद्धिक धार्मिक तथा आध्यात्मिक सम्पत्तिहरूका सम्बन्धमा आदिवासी जनजातिहरूसँगको सहकार्यमा तयार पारिएका प्रत्याव्यवस्थापन लगायतका प्रभावकारी संयन्त्रहरू मार्फत राज्यहरूले क्षतिपूर्ति उपलब्ध गराउनेछन्। यो यहाँ राज्यहरूले भने हाम्रो नेपालमा चाहिँ हाम्रो राज्यले पनि भन्न हुन्छ, किनभने मैले अघि भने अन्तर्राष्ट्रिय सम्पूर्ण आदिवासीहरूको लागि भन्नु सबैले समेट्ने गरेर बनाउनु र यहाँ चाहिँ बहुवचन आएको छ। र यसमा अब हाम्रो भाषाको कुरा पनि गरेको छ यसले। धारा 13 को उपधारा 1 मा आदिवासी जनजातिहरूलाई उनीहरूको आफ्नो इतिहास, भाषा, मौखिक परम्परा, दर्शन, लेखन प्रणाली तथा साहित्यलाई पुनः जीवन्त तुल्याउने, प्रयोग गर्ने, विकास गर्ने तथा भावी पुस्तालाई हस्तान्तरण गर्ने र समुदाय, स्थान र व्यक्तिहरूको आफ्नै नाम राख्ने र धारण गर्ने अधिकार छ भनेर यसले दिएको छ है। अब त्यस्तै गरेर अब यहाँ हाम्रो अर्को चाहिँ यो हाम्रै भाषा कुराहरू अहिले आइरहेको छ हैन। अब यो मातृभाषालाई पठन पाठन र सरकारी कामकाजको भाषामा आइरहेको छ नि। यो चाहिँ पहिले हामीले चाहिँ यो संघीय यो के अरे घोषणापत्र हामीले प्रदान गरिसकेको छ। यसमा के भन्छ भने धारा 16 को उपधारा 1 मा आदिवासी जनजातिलाई उनीहरूका आफ्नै भाषामा आफ्नै सञ्चार माध्यम स्थापना गर्ने, कुनै भेदभाव बिना सबै प्रकारका गैर आदिवासी सञ्चार माध्यममा पहुँच प्राप्त गर्ने अधिकार छ भनेर यो भाषाको पनि कुरा गरेको छ। थुप्रै कुराहरू छन् र यसमा चाहिँ अब धेरै हामीसँग समय पनि छैन होला र यसमा एउटै मात्रै म कुरा यहाँ राखिदिन्छु। यहाँ यसमा चाहिँ के छ भने यो धारा 44 यो संयुक्त यो घोषणापत्र आदिवासी जनजाति सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रको धारा 44 मा के लेखेको छ भने यहाँ स्वीकार गरिएका भनेको यो घोषणापत्रमा स्वीकार गरिएका सम्पूर्ण अधिकार तथा स्वतन्त्रताहरू आदिवासी महिला तथा पुरुष दुवैका लागि समान रूपमा प्रत्याभूत गरिएका छन् अथवा यो घोषणापत्रमा लेखेको जति पनि अधिकारहरू छ यो महिला र पुरुषलाई समान रूपमा लागू हुन्छ भन्ने कुरा हो। र यसमा अब यो धेरै मैले वाचन गर्नुमा पनि यही किताबमा पनि हुन्छ र यो थोर बहुत त्यहाँ मैले राख्दिएँ। यो देशमा पहिला आदिवासी जनजातिहरू थिए र पछि आउनेहरूले यसलाई चाहिँ विजय गरेर लगे। त्यो विजय गर्नुभन्दा अगाडिको स्थितिमा आदिवासी जनजातिहरू अथवा यहाँको बासिन्दाहरू को थिए त तिनीहरू नै आदिवासी जनजाति हो भनेर एउटा भन्छ। र अर्को चाहिँ के छ भने यो उनीहरू चाहिँ जब आदिवासी जनजातिहरू चाहिँ यो राज्यको स्थापना भइसकेपछि उनीहरू राजनीतिक मूल प्रभावबाट बाहिर छन्, त्यस्तालाई आदिवासी जनजाति हो भनेर पनि भनिएको छ यो ILO 109 ले। र यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र मैले दुईटाको अलिक कन्फ्युजन हुन्छ कि दुईटा अन्तर्राष्ट्रिय कानुन, एउटा चाहिँ घोषणापत्र एउटा चाहिँ महासन्धि हो। यो दुईटैको कुरा उस्तै भएको हुनाले मैले एकै ठाउँमा यो कुरालाई यहाँ प्रस्तुत गर्दैछु। त्यसले गर्दाखेरि यो दुईटै महासन्धि र यो घोषणापत्रमा आदिवासी जनजातिको विषयमा यो हाम्रो नेपालको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले परिभाषा गरे जस्तो परिभाषा नगरिए तापनि यो प्रतिष्ठानले परिभाषा गरेको प्रकृतिहरू त्यो चाहिँ त्यो कुराहरू ठ्याक्कै मिल्ने चाहिँ यो अन्तर्राष्ट्रिय कानुनहरूमा लेखिएकोमा चाहिँ त्यो चाहिँ आदिवासीहरू हुन्छन् भनेका छन्। र मैले अघि पनि भने नेपालको आदिवासी जनजातिहरू त हाम्रो 59 थरी भनौँ, तर संसारभरिमा चाहिँ 5000 थरीभन्दा बढी 37 करोड 70 देखि 80 वटा देशमा बसोबास गर्ने
37 करोड आदिवासी जनजातिहरू छन्। उनीहरूको आफ्नै भूमि हुन्छ, आफ्नै संस्कार संस्कृति हुन्छ, आफ्नै पहिचान हुन्छ, आफ्नै अस्तित्व, आफ्नै सबै सङ्घ संस्था, आफ्नो राजनीतिक संस्था हुन्छ भन्छन्। तर यो नेपालमा चाहिँ हाम्रो संस्थालाई राजनीतिक संस्था मान्दैन। जस्तो तपाईँ हाम्रो जातीय संस्था छ, जस्तै किराँत राईहरूको किराँत राई आयोगखा, त्यस्तै गरेर नेपालको सम्पूर्ण आदिवासी जनजातिहरूको संस्था भनेको नेपाल आदिवासी जनजाति महासङ्घ, त्यस्तै गरेर नेपालको सम्पूर्ण महिलाहरूको पनि छुट्टै एउटा संस्था छ, त्यो चाहिँ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ भन्ने छ। यी महासङ्घहरू चाहिँ हाम्रो खासमा चाहिँ यो हाम्रो राजनीतिक संस्थाहरू नै हो, तर नेपालमा यसलाई राजनीतिक संस्थाको रूपमा लिँदैन। यसलाई खालि जातीय र यसको खालि यसले चाहिँ जातीय संस्कार संस्कृतिको पनि कुरा गर्छ। यसले चाहिँ राजनीतिक कुराहरू गर्न मिल्दैन, यो राजनीतिक संस्था होइन, राजनीतिक पार्टी होइन भनेर भन्ने गरेको छ राज्यले। तर अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ यिनै हाम्रा आदिवासी जनजातिहरूको जुन जति पनि सङ्घ संस्था सङ्गठनहरू हाम्रो त परम्परागत संस्थाहरू पनि छ, ती सबैलाई चाहिँ एउटा हामीले राजनीतिक नेपालले चाहिँ राजनीतिक संस्थाको रूपमा नमाने पनि यो आदिवासी जनजाति अन्तर्राष्ट्रिय कानुनहरूमा चाहिँ यसलाई मानिएको छ। र यसले गर्दाखेरि यसको मैले पहिला भने यो ILO 169ले चाहिँ सबैभन्दा पहिला चाहिँ पहिचानलाई मान्यता दिएको छ। त्यस्तै गरेर अर्को चाहिँ स्वव्यवस्थापन, स्वपहिचान र स्वव्यवस्थापन भन्नाले आफ्नो जीवन चलाउनलाई आफ्नो अब यो मैले यहाँ हाम्रो समुदायहरूलाई अथवा हामी आदिवासी जनजातिहरूलाई के आग्रह गर्छु भने अघि पनि एउटा लाउडनीको कुरा थियो। लाउडनीले आदिवासीहरूको अधिकार सम्बन्धमा मानव अधिकारको हननको विषयमा काम गरिरहेको छ र यस्तो अन्तर्राष्ट्रिय कानुनहरू अथवा चाहिँ आदिवासी अधिकार सम्बन्धी कानुनहरू चाहिँ कानुन नभनौँ त्यो विषयमा चाहिँ हामीले लाउडनीले प्रकाशन गर्दै आएको छ। र अब यो सम्पूर्ण सबैले जान्नुपर्छ भन्छु म। आदिवासी हामी जो आफूलाई आदिवासी भन्छौँ, अघि मैले पहिचानको कुरा स्वपहिचानको आदिवासी भन्छौँ, हामीले बुझ्नै पर्ने कुरा चाहिँ यो दुईवटा एउटै हो। यो चाहिँ लाउडनीले प्रकाशन गरेको, यो चाहिँ ILO श्रम सङ्गठनले गरेको हो। यो दुईटै कुरा एउटै हो, तर यो खालि प्रकाशन फरक छ। र यो चाहिँ सबैले पढ्नुहोस्, किनभने आफू को हो भन्ने चिन्नुलाई पनि हामीले यो सम्पूर्णले हामीले पढ्नुपर्छ, अधिकार बुझ्नुपर्छ भन्ने म आग्रह गर्छु। किनभने यहाँको सबै कुराहरू भन्नु भ्याइएन, समय छैन हामीसँग। र अर्को चाहिँ यो संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र अथवा द युनाइटेड नेसन्स डिक्लेरेसन अन द राइट्स अफ इन्डिजिनियस पिपुल्स भनेको आदिवासी संयुक्त राष्ट्रसङ्घीय आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र, यो पनि पढ्नु होला सबैले। यसको केही कपीहरू हाम्रो लाउडनीमा हुनसक्छ, यहाँले सम्पर्क गर्नुभए हामीसँग भए हामीले उपलब्ध गराउँछौँ, नभए पनि हामीले कतैबाट पनि ल्याएर यहाँलाई उपलब्ध गराउँछौँ। र अब छोटकरीमा भन्नु पर्दाखेरि यी सबै कुराहरू धेरै छन्, पढ्नुहोस्, सजिलो छ, यो बुझ्ने खालकै छ र यहाँहरूले सबैले पढ्नुहोस्। र यसमा अब अन्तिममा म के भन्छु भने अब यो अन्तर्राष्ट्रिय कानुनहरू आदिवासी अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूको उल्लङ्घन हुँदाखेरि अथवा यहाँ उहाँले भन्नुभएको छ होइन कानुनी प्रावधानहरू नेपालमा प्रावधानहरूमा लेखिएको पहिचान होइन नेपालमा स्वीकार गरिएन भने के गर्ने अथवा यसको उपचार कहाँ छ के छ भनेर एउटा यहाँ प्रश्न आएको छ। त्यसमा चाहिँ के छ भने मैले अघि पनि भने फेरि फर्केर आउनुपर्ने हुन्छ। नेपालले राज्यले अथवा सरकारले यो महासन्धिहरू घोषणापत्रहरू जब अनुमोदन गर्छ, सहमति जनाउँछ भने यसलाई कानुन स्वसर भने यसको मान्यता हुन्छ र यसलाई लागू गर्ने काम चाहिँ सरकारको हुन्छ। र जब यसलाई चाहिँ सरकारले लागू गर्दैन भने हामी आफैले पनि लागू गर्न सकिन्छ, तर आफैले हामीले गर्दाखेरि सरकारले अथवा सरकारमा रहने निकायमा रहने कर्मचारीहरूले यो चाहिँ साम्प्रदायिक खालको भयो यस्तो भनेर हामीलाई अब्जेक्सन गर्छन्। त्यसले गर्दाखेरि यो सरकारले नै कार्यान्वयन गर्नुपर्छ। तर आदिवासी जनजातिहरूको सहमतिमा, सल्लाहमा र उनीहरूको सहयोगमा यो कार्यान्वयन गर्नुपर्छ। र उसले कार्यान्वयन सरकारले कार्यान्वयन नगरेको अवस्थामा हामी आफैले पनि हाम्रो नेपालकै राष्ट्रिय अदालतमा हामीले यो विषयमा उजुरी राख्न सकिन्छ, मुद्दा राख्न सकिन्छ, मुद्दा हाल्न सकिन्छ। र
यो विषयमा म यता अलिकति के भन्छु भने यो संविधान सभा पहिलो संविधान सभा को चुनाव भइसकेपछि आदिवासीहरूको अधिकार स्थापना गर्नको लागि संविधान सभामा आदिवासी जनजातिहरूको प्रतिनिधित्व भएन भन्ने भएको हुनाले त्यो बेला 20वटा आदिवासी जनजातिका सङ्घ संस्था र लाहोर निगम गरेर 21वटा संस्थाहरू मिलेर हामीले सर्वोच्च अदालतमा मुद्दा हालेका थियौँ र त्यो मुद्दा चाहिँ यति ढिलो भयो कि जब पहिलो संविधान सभा विघटन भइसक्यो त्यसपछि यसको निर्णय आयो अथवा यसको फैसला आयो। त्यो चाहिँ के भने भन्नुपर्दाखेरि राज्यले हामीलाई विभेद गर्नु खोजेकै हो र अदालतले पनि त्यो एकदम लिङ्गरिङ गर्यो। त्यो जहाँसम्म लाग्छ मेरो अनुमान त्यो चाहिँ सुनियोजितै होला र जब त्यो विघटन भइसकेपछि अनि त्यो फैसला त आयो। तर त्यसले फेरि कस्तो राम्रो निर्णय दिएको छ भने ल अब होइन अहिलेको संविधान सभा त विघटन भइसक्यो फेरि संविधान सभा भयो भने यो चाहिँ आदिवासीहरूको संयन्त्र बनाउनु पर्छ। यो आदिवासी जनजातिहरू यसरी चाहिँ होइन उनीहरूको चाहिँ एउटा प्रतिनिधित्व हुनुपर्छ भनेर पछि फेरि 26 जना त्यो यहाँलाई थाहा पनि होला आदिवासी जनजातिहरू 26 जना चाहिँ आदिवासी जनजातिको हकमा उनीहरूको कोटामा आएका हुन्। तर त्यो बेला के भने सबै आदिवासी जनजातिको प्रतिनिधित्व हो तर पार्टीको नजिकका व्यक्तिहरू र पार्टीले नै छानेर उनीहरू राखिदियो जसले गर्दाखेरि यो अहिलेको जुन संविधान 2072 सालको संविधानमा आदिवासी जनजातिहरूको अधिकारहरू जुन चाहिँ राज्यले अनुमोदन गरिसकेको सहमति जनाइसकेको अन्तर्राष्ट्रिय कानुनमा उल्लिखित अधिकारहरू चाहिँ त्यो संविधानमा आएन है। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने राष्ट्रिय अदालतले पनि हामीले त्यो राम्रो फैसला दिएको छ है। तर त्यो फैसलाले दिएको जुन हाम्रो न्याय छ त्यो अनुसारको संविधान सभा दोस्रो संविधान सभाले पनि त्यो काम गरेन त्यस्तो छ। र त्यसमा चाहिँ अब जब चाहिँ राष्ट्रिय न्यायालयले हामीलाई न्याय दिँदैन अथवा चाहिँ यो स्वीकार गर्दैन हो भने हामी कहाँ जानु पर्यो भन्दाखेरि यो संयुक्त राष्ट्र संसारभरिको राज्यहरूको संस्था हो। त्यो संस्थाको पनि यहाँ चाहिँ ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठन भन्ने चाहिँ जेनेभामा यसको अफिस छ र यसमा चाहिँ हामीले उजुरी गर्न सकिन्छ भनेर यहाँ लेखिएको छ। यसको चाहिँ यो अब गर्नै पर्दा त हामीले वकिल लाउनुपर्छ होला वकिलहरू सबै खोज्छन् पनि तर पनि यसको चाहिँ यहाँ ठेगानाहरू छ। यदि हामीले मुद्दा हाल्नु पर्यो अथवा चाहिँ उजुरी गर्नु पर्यो भने यो छ। र यसमा चाहिँ म उजुरीको प्रक्रियाहरूमा थोरै म यहाँ बताउँछु। यहाँ चाहिँ के छ भने यो ILO 169 यो चाहिँ उल्लङ्घन भएमा अथवा चाहिँ सरकारले यो कामहरू गरेन अथवा गर्न असफल भयो भन्ने अवस्थामा चाहिँ हामी कहाँ उजुरी दिने भन्दा चाहिँ यहाँ एउटा व्यवस्था गरिएको छ। त्यसमा चाहिँ उजुरीका प्रक्रियाहरू अन्तर्गत राज्यले अन्तर्राष्ट्रिय श्रम सङ्गठन अन्तर्गतको दायित्वहरू पुरा गर्न असफल भएको अवस्थामा केही विशेष प्रक्रियाहरू अन्तर्गत उजुरी गर्न सकिन्छ। यी निम्नलिखित छन्। यसमा यो धारा 1 मा चाहिँ के छ भने यो उजुरी अन्तर्गतकोमा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको संविधानको धारा 24 अन्तर्गतका उजुरीहरू कहाँ दिने यो आदिवासीको अधिकार उल्लङ्घन भएको चाहिँ यो संविधान यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको संविधानको धारा 24 अन्तर्गत पर्दछन्। र यो हामीले कहाँ दिने भन्दाखेरि यो अथवा उजुरी ती रोजगारदाता वा श्रमिकहरूका सङ्गठनहरूले गर्न सक्दछन् जसले अनुमोदित महासन्धिलाई सम्बन्धित देशले पालना गर्न असफल भएको छ भनेर दाबी गर्दछन्। यो भनेको यो ILO 169 मा जति पनि अधिकारहरू छ त्यो चाहिँ सरकारले कार्यान्वयन गरेन अथवा सरकार यसलाई चाहिँ कार्यान्वयन गर्न असफल भयो भनेर जसले दाबी गर्छ उनीहरूले चाहिँ यो उजुरी दिन सक्छ। तर त्यसमा चाहिँ यो ILO 169 मा चाहिँ यो 3टा पक्ष भएर यो ILO अन्तर्राष्ट्रिय श्रम सङ्गठन बनेको छ। यसभित्र चाहिँ एउटा चाहिँ सरकार हो एक पक्ष, अर्को चाहिँ रोजगारदाता र अर्को चाहिँ श्रमिकहरू हुन्छ।
त्यसले गर्दाखेरि यो अब सरकार भइगयो, रोजगारदाता र श्रमिकहरूको विभिन्न सङ्गठनहरू हुन्छ, उनीहरूले चाहिँ त्यो उजुरी दिन सक्छ भनेर यहाँ गरेको छ। र यसमा चाहिँ के भने जब उजुरी दिइसकेपछि के हुन्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय श्रम सङ्गठनभित्र त्यसको संरचना हुन्छ, सञ्चालक समिति भन्ने हुन्छ। त्यो सञ्चालक समितिले यो उजुरी वैध छ कि छैन भनेर निर्णय गर्नुपर्दछ। जस्तै हामीले यहाँ हाम्रो चाहिँ अधिकारहरू आएन अथवा चाहिँ हाम्रो अधिकार कार्यान्वयन भएन, हाम्रो उल्लङ्घन भयो भनियो भने चाहिँ हामीले लिखित उजुरी दिनुपर्छ। त्यो चाहिँ सञ्चालक समितिमा पुग्छ। त्यो सञ्चालक समितिले चाहिँ यो ठिक छ छैन भनेर हेर्छ। ठिक छ भन्यो भने अब निर्णय यो ठिक रहेछ है भन्ने निर्णय गर्छ। त्यसपछि यसको अर्थ चाहिँ सो उजुरी गर्दा आवश्यक औपचारिक शर्तहरू पालना गरिएको छ वा छैन भनेर पनि हेर्नु हो। उसले चाहिँ त्यसरी वैधता छ छैन भनेर हेर्छ। यदि पालना गरिएका छन् भने सञ्चालक समितिले आफ्ना सदस्यहरूमध्येबाट त्रिपक्षीय समितिको गठन गर्दछ। सो समितिलाई उजुरीको जाँचबुझ गर्ने जिम्मेवारी दिइन्छ। यो यहाँ दुईवटा कुरा छ यहाँ। एउटा चाहिँ सञ्चालक समितिले उजुरी आइसकेपछि उसले हेर्छ वैध छ छैन, के पाल्नु भएको छ छैन भनेर हेर्छ। ठिक छ भनेर निर्णय गरिसकेपछि उसले चाहिँ अब एउटा त्रिपक्षीय, मैले अघि पनि भने रोजगारदाता एक पक्ष, अर्को श्रमिक, अर्को चाहिँ सरकार, यो त्रिपक्षीय चाहिँ व्यक्तिहरूलाई को एउटा यो सञ्चालक समितिभित्र रहने तीन पक्षीय व्यक्तिहरूलाई को एउटा समिति बनाउँछ, त्रिपक्षीय समिति भन्छ। त्यो समितिले चाहिँ यो उजुरीको जाँचबुझ गर्ने जिम्मा लिन्छ र उसले हेर्छ। त्यसपछि यो समितिले उजुरीमा आधारित भएर सुझावहरू दिन सक्दछ। त्यसपछि सम्बन्धित मुद्दालाई थप काम कारबाहीको लागि महासन्धिको कार्यान्वयन तथा सुझावहरू सम्बन्धी विशेषज्ञहरूको समितिमा पठाइन्छ। यो चाहिँ यहाँ तीनटा कुरा भयो। एउटा श्रमिक वा रोजगारदाताले उजुरी हाल्छ, त्यो सञ्चालक समितिमा जान्छ आइएलओको। त्यसपछि सञ्चालक समितिले त्यसलाई जाँचबुझ गर्छ, वैध छ छैन, ठिक छ छैन, पालना गरेको छ छैन भनेर हेर्छ। त्यसपछि ठिक छ भनेर निर्णय गरिसकेपछि उसले एउटा त्रिपक्षीय आफू मध्येका सदस्यहरूबाट त्रिपक्षीय एउटा समिति बनाउँछ। त्यो समितिले त्यसको जिम्मेवारी लिन्छ, त्यो जाँचबुझ गर्छ। त्यसपछि चाहिँ त्यसलाई ठिक छ भनिसकेपछि उसले अब त्यो महासन्धि कार्यान्वयन तथा सुझावहरू सम्बन्धी विशेषज्ञहरूको एउटा समिति हुन्छ त्यसभित्र, त्यसमा उसले पठाउँछ। अनि त्यहाँबाट हाम्रो अब त्यो उजुरीहरू हेर्ने होइन अथवा मुद्दाहरू हेर्ने काम त्यसले गर्छ है। र यसमा के छ भने हाम्रो नेपालको चाहिँ होइन, यो सन् 1997 देखि महासन्धि नम्बर 169 का बारेमा बोलिभिया, कोलम्बिया, डेनमार्क, इक्वेडर, मेक्सिको तथा पेरुबाट उजुरीहरू प्राप्त भएका छन्। हाम्रोबाट चाहिँ गएको छैन। र हाम्रो अब मैले यसमा यो उजुरी कहाँ गर्ने भन्दाखेरि यो मैले भने एउटा चाहिँ राष्ट्रिय अदालतमै गर्ने हो। राष्ट्रिय अदालतले दिएको कुराहरू हामीलाई चित्त बुझेन अथवा उसले चाहिँ हाम्रो विरुद्धमा दियो भने चाहिँ हामी यसरी अन्तर्राष्ट्रिय श्रम सङ्गठनभित्र जानु सकिन्छ, उजुरीहरू दिन सकिन्छ भन्ने कुरा छ। र अब मैले भन्नुपर्दाखेरि यो अन्तर्राष्ट्रिय कानुनहरूलाई हामीले पनि होइन, हामीले पनि कार्यान्वयन गर्नको लागि, किनभने यो अधिकार दिएको छ, यो सरकारले मानिसकेको छ। त्यसकारण हामीले, मैले अघि भने नि, कुनै पनि सरकारी निकायबाट हामीलाई अवरोध आए पनि, अवरोध आउँछ, अवरोध आए पनि हामीले यो कानुनलाई आधार मानेर सरकारले अनुमोदन गरिसकेको नेपाल कानुन सोसर भइसकेको हुनाले हामीले नै कार्यान्वयन गर्न पनि सकिन्छ। र यसमा म एउटा सानो उदाहरण दिन्छु। लाहोर निपले नेपालमा जति पनि हाइड्रो पावरहरू छ त्यो विषयमा त्यहाँको आदिवासी जनजातिहरूलाई मर्का परेको हुनाले त्यो विषयमा हामीले लाहोर निप काम गरिरहेछ। र त्यो विषयमा अन्तर्राष्ट्रिय स्तरमा पनि यसलाई हामीले पुर्याइरहेका छौँ। र कतिवटा त्यस्तो हाइड्रो पावरहरूमा चाहिँ त्यो उल्लङ्घन गर्ने अथवा आदिवासी जनजातिको यो सुझाव नलिने, उनको सहयोगमा काम नगर्नेहरूको विषयमा यो अन्तर्राष्ट्रिय निकायहरूबाट पनि यसको लागि पोजिटिभ अथवा सकारात्मक सहयोगहरू आएको छ। त्यसले गर्दाखेरि हामीले हामी आफै
नसकेको हो कि भनेर पनि आफूले हेर्नुपर्ने हुन्छ कि भन्ने लाग्छ। किनभने आदिवासी जनजातिहरू हामी आफ्नो अधिकार छ, थाहा छ, तर हामीले आफैले चासो नलिएको हो कि होइन। त्यसले गर्दाखेरि अन्तिममा म के भन्न चाहन्छु भने हामीले चासो लिनु पर्यो र कार्यान्वयन नभएको अवस्थामा, कार्यान्वयनमा उल्लङ्घन भएको अवस्था अथवा आदिवासी अधिकारको उल्लङ्घन भएको अवस्थामा हामी राष्ट्रियदेखि अन्तर्राष्ट्रिय उजुरी गर्ने निकायहरूसम्म जान सकिन्छ। त्यसको लागि चाहिँ तपाईँ हामी आदिवासीहरूको पनि जिम्मेवारी होला भन्ने मलाई लाग्छ र त्यसो गरौँ भन्ने म अनुरोध गर्दै मेरो आफ्नो कुराहरू यहाँ राख्न दिनुभएकोमा यो आयोजकहरूलाई धन्यवाद र यहाँ आज आउनुहुने राजुएन राईज्यूलाई पनि विशेष धन्यवाद भन्दै मेरो आफ्नो आफूले जानेको कुराहरू मैले यहाँ पस्किनु पाएको छु त्यसको लागि खुसी व्यक्त गर्दै यहाँलाई धन्यवाद भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद। हवस्, नमस्कार।